यहाँ लग्यो भने लड्यो भने सिधै तल आया पनि भन्नु पाउँदैन रहेछ नि अन्त। कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ दाइ? एकदमै कठिनाइ छ नि, पुरै साइलेन्सर टच भइसकेछ भुइँमा ढुङ्गा ओछ्याएर। अब यहाँबाट ठेलाएर चाहिँ माथि पुऱ्याउनु पर्छ हामीले। ल त कोसिस जारी छ हाम्रो। यहाँबाट चाहिँ कस्तो छ रे बाटो भाइ? त्यो त बाटो अब हेर्नुपर्छ हो, यो खोज्नुपर्छ है। हजुर यो खोला छ कि। ल र गन्तीमा एनएस भाइले पर्खिरहेको मलाई है। एक्चुअली फोन घरमै छोडेछु। र नमस्ते सबैमा र स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल दीप किरण 7 एउटा यात्रीमा। र आज विशेष गरेर हजुरहरू लगेर जाँदैछु लप्चु पेसोकको सिमानामा अवस्थित झरना भएतिर। र आज मेरो गाउँ सुमुङबाट यात्रा सुरु गरेर पर्मानेन्ट बस्ती भएर लप्चु चियाबारीको फेदी भएर ओह्रालो ओर्लिएर लप्चु खोला पार गरेर फेरि उक्कालै उक्लेर जानु छ। र बाटो धेरै भिरालो र अप्ठ्यारो छ अरे, एउटा मान्छे हिँड्ने सानो गोरेटो मात्रै छ अरे। यसैले फुल्ली एडभेन्चर साथै जोखिमपूर्ण यात्रा हुन जाँदैछ। र मेरो कोसिस चाहिँ यही रहनेछ, आफ्नै गाउँघर वरिपरिको सुन्दर स्थानहरू खोजी गरेर चाहिँ हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। तर यसमा चाहिँ हजुरहरूको मलाई माया र साथको धेरै आवश्यकता छ। यसैले हजुरहरू चाहिँ मप्रति माया र साथ चाहिँ बनाइराख्नुहोस् है त। अनि बाँकी बात चाहिँ हजुरहरूसँग बाइक राइड गर्दै गरौँ है त। चिन्नुभयो होला पर्मानेन्ट बस्तीको खतरनाक राइडर एनएस भाइ। र आज पनि फेरि हाम्रो एउटा अफ रोड एकदमै आज झन् अब कस्तो भन्नु एकदमै खराब रोड भएर जाँदैछौँ। र विशेष गरेर आज चाहिँ हामी हजुरहरूलाई पनि लगेर जाँदैछौँ र लप्चु पेसोकको सिमानामा अवस्थित झरनामा जाँदैछौँ, जो खुबै सुन्दर झरना छ, वाटरफल्स है। ल त अब हाम्रो यो सुम्बुङबाट यात्रा सुरु हुँदैछ। र यो चाहिँ ग्लेनमेन फरेस्ट हो, एकदमै जङ्गलको बाटो भएर जाँदैछौँ हामी है। र मेरो कोसिस चाहिँ यही रहनेछ, आफ्नै गाउँठाउँकै गाउँघरकै वरिपरिको एउटा ब्युटिफुल प्लेसेसलाई, सुन्दर स्थानहरूलाई चाहिँ मेरो क्यामेरामा कैद गरेर है हजुर समक्ष देखाउने प्रयास गर्दैछु। तर यसमा चाहिँ हजुरहरूको मलाई माया र साथको धेरै आवश्यकता छ र हजुरले मलाई सपोर्ट गर्नु होला। र अगाडि जाँदैछ पर्मानेन्ट बस्तीको एनएस भाइ, जो मलाई धेरै हेल्प गर्दैछ भाइले। र भाइले नै गाइड गरेर लाँदैछ मलाई लप्चु पेसोकको सिमानामा अवस्थित झरना कहाँ। र भाइहरू चाहिँ धेरैचोटि गएको रहेछ र झरना एकदमै खुबै सुन्दर झरना छ अरे। र म पनि गएको छुइनँ, अब पहिलोचोटि जाँदैछु। अनि के कस्तो छ है। र हजुरहरूले यो भिडियो चाहिँ स्किप नगरिकन विदाउट स्किप अन्त्यसम्म हेर्ने चाहिँ म हजुरहरूलाई अनुरोध गर्दछु। अनि हजुरहरूले मेरो त्यो सिकारी बाजे र पर्मानेन्ट बस्तीको सडकको अवस्थाको भ्लग हेर्नु भएको छैन भने चाहिँ माथि आई बटनमा लिङ्क दिँदैछु है। र त्यो भिडियो नै हजुरहरूले हेर्नु होला, किनभने त्यो एउटा हाम्रो नेपाली गोर्खाली हाम्रो एउटा पुर्खाको इतिहास छ, जुन इतिहास चाहिँ हामीले बुझ्नु एकदम जरुरी छ है। यो ठाडो उकालो, धेरै ठाडो उकालो छ र ढुङ्गेनी सडक भन्नु मिल्छ यसलाई, ढुङ्गा ओछ्याएर बनाएको सडक। र बर्खाको टाइममा यहाँनिर यो ल्यान्डस्लाइड हुन्छ, त्यसैले यहाँनिर गाडीहरू जानु मान्दैन पर्मानेन्ट बस्तीतिर। र पर्मानेन्ट बस्तीको जीवन उसै पनि कष्टकर छ, किनकि त्यहाँनिर स्टुडेन्ट्सले है यस्तो बाटो भएर जङ्गलको बाटो भएर स्कुलहरू जानुपर्छ, धेरै टाढा सिङ्गदाम लामाटाहरू। र अस्ति पनि मैले भनेको थिएँ र आज पनि भन्दैछु, यो रोडको चाहिँ सुम्बुङदेखि पर्मानेन्ट जाने यो रोडको चाहिँ डिपिआर चाहिँ पास भएको रहेछ, तर यसमा फरेस्टले चाहिँ एनएससी दिएको छैन रहेछ। सायद फरेस्ट एरिया भएकोले हुनुपर्छ, तर मेरो विचारमा एनएससी चाहिँ दिनुपर्ने हो फरेस्टले। किनभने
जबसम्म फरेस्टले एनओसी दिँदैन तबसम्म यो सडकमा चाहिँ कारपेटिङको काम हुँदैन र जबसम्म कारपेटिङको काम हुँदैन तबसम्म पर्मानेन्ट बस्तीको जीवन एकदम कष्टकर रहनेछ र धेरै बिमारीहरू छ पर्मानेन्ट बस्तीमा। मैले अस्ति देखाउनु पाइनँ है र बिमारीहरूको जीवन एकदमै अब शोचनीय अवस्थामा छ बिमारीहरू र उनीहरूले समयमा ट्रिटमेन्ट गर्नु पाउँदैन, समयमा हस्पिटल जानु सक्दैन है यो यातायातको सुविधा राम्रो नभएकोले। यस्तो सुनसान शान्त परिवेश भएको छ कि एकदम शान्ति लाग्छ क्या यहाँनिर आएर चाहिँ मलाई। पहिला चाहिँ कहाँ जानु, यता जानु कि यता पर चाहिँ यहाँबाट हिँडेर गयो भने कति लाग्छ टाइम? 5 मिनट बाटो। 5 मिनट उयो बाइक उयो राख्यौँ ल। पहिला माथि जाउँ त्यसमा कि त्यहाँबाट उता देख्छ नि है। ओके फ्रेन्ड्स, अब हामी जाँदैछु। अब भ्यू पोइन्टै भनौँ यो हाम्रो सुम्बुङ पार्लामेन्टको बिचमा भएको। हामी जानुपर्ने यता लप्चु पेसोक सिमानामा त्यो झर्ना त्यो डाँडादेखि उता जानुपर्छ है। यो डाँडामा बाइक राखेर यो डाँडासम्म जान्छ बाइक? यो डाँडाको अलिक यतापट्टि रोड छ, त्यो रोडसँग त्यहाँनिर चाहिँ बाइक राख्यो होइन, त्यहाँनिर चाहिँ हिँडेर जानुपर्छ हामी करिबन 1 किलोमिटर जस्तो। अहिले त बाटो झोडिम होला सायद, हिँडेको छैन हो। भनेपछि यहाँ तलबाट चाहिँ ओह्रालो, यो बाटो ओह्रालो गएर चाहिँ तल फेदिम पुगेर फेरि उकालेर जानु पऱ्यो है त्यो डाँडा। ए त्यो देख्दा लप्चु कमान है, त्यहाँनिर चाहिँ बाइक राखेर चाहिँ त्यहाँबाट चाहिँ हिँडेर 1 किलोमिटर जस्तो जानु पऱ्यो। यता पर चाहिँ के छ? यहाँ यताबाट पनि देख्छ, यताबाट अहिले अलिक झोडी भएको कारणले देख्दैन, नभए मानपुर उता सिक्किमहरू डल्लै देख्छ। अलिअलि देख्छ, देख्नु त देख्छ जुन एकछिन पर। हो त साथीहरू, अब हामी पर जाँदैछौँ। यो एउटा हाम्रो सुम्बुङ पार्लामेन्टको बिचमा यो फरेस्ट छ, ग्लेनमेन्ट फरेस्टको त्यो डाँडाबाट देखिने साउथ सिक्किमको दृश्य देखिन्छ र त्यो दृश्य के कस्तो देख्छ हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। र अहिले हामी एनएस भाइ र म यो पर्मानेन्ट बस्तीको डाँडामा ग्लेनमेन्ट सुम्बुङ फरेस्टको यो डाँडा पर्मानेन्ट बस्ती तल छ र यो डाँडाबाट एकदमै सुन्दर दृश्य देखिन्छ है साउथ सिक्किमको, कालिम्पोङको। यो जुन चाहिँ त्यो भिड देख्दैछ तपाईँले, त्यो तारे भिर हो साउथ सिक्किमको। अनि त्यो भाइ त्यो तारे भिरको मुनिपट्टिको ठाउँहरू चाहिँ कुन ठाउँहरू हो? पहिरो गइरहेको? हजुर, यो पहिरो गइरहेको चाहिँ यो तुरुक हो। तुरुक है? हजुर। अनि यता यो तारे भिरको सिधा अगाडिपट्टि यो मल्ली डाँडा हो, मल्ली गुम्पा पनि भन्छ। मल्ली गुम्पा। हजुर, अन्त केराबारीहरू हो यो उँधो सबै त तलतिरको केराबारीहरू है। अनि यो पारै देख्दैहरूको चाहिँ कालिम्पोङको दुर्पिन डाँडा होइन भाइ? यो हजुर यो दुर्पिन डाँडा कालिम्पोङ सहरको थियो है। यतापट्टिको चाहिँ यो खरबारी पेसोकको है भाइ त्यो चाहिँ है। अनि यहाँ तल देख्दैहरूको सानो सुन्दर लप्चुको फेदीमा बसेको पर्मानेन्ट बस्ती। अनि अहिले जुन चाहिँ यो डाँडाको यो भ्यू पोइन्टबाट जुन चाहिँ तपाईँलाई दृश्य देखाइयो चाहिँ तपाईँको पर्मानेन्ट बस्तीको ठिक माथिल्लोपट्टिको डाँडा हो। र दर्शकबिन अब तपाईँहरू लगेर जाँदैछौँ यो लप्चु पेसोकको सिमानामा अवस्थित झरना। र बाटो खुबै अप्ठ्यारो, ओह्रालो अप्ठ्यारो, अनि अनगन्ती घुम्तीहरू छ। अब कमानबारीको बाटो भएर त्यनी त्यो बाटो गाडी हिँड्दैन, सानो त्यो दुई खुट्टे मान्छे हिँड्ने बाटो र बाइक कुद्ने बाटो त सायद होला। म त फर्स्ट टाइम जाँदैछु है। र अप्ठ्यारो बाटो हुँदै ओह्रालो ओर्लेर लप्चु खोला क्रस गरेर फेरि उक्कुलेर जानुपर्छ। आज चाहिँ डेन्जर बाटो हिँडाइ भयो साथीहरू। तल भिरालो यहाँ लग्यो भने सिधै तल आया पनि भन्नु पाउँदैन रहेछ नि अन्त। भाइ यहाँबाट लड्यो भने त आया भन्नु पाउँदैन रहेछ नि अन्त।
लु हेर्नुहोस् दर्शक पनि यस्तो बाटो हिँडाइ हुँदैछ। साथीहरू हामी यहाँ घना जङ्गलमा छौँ, लप्चु फेदीको। आफै बाटो बनाउँदै हिँड्दैछु। यस्तो कामहरू चाहिँ पहिला त्यो भास्को दगामाहरूले गर्थ्यो नि हिस्ट्रीमा क्या, बाटो खन्दै बनाउँदै खोज्दै हो, त्यस्तो पो त अन्त आज त। लु कस्तो कस्तो बाटो हिँडाउँछ एउटा छ। यस्तो बाटो चाहिँ आमा म फर्स्ट टाइम हिँड्दैछु, जङ्गलको बाटो, त्यहाँदेखि यस्तो अप्ठ्यारो आफै बाटो बनाउँदै हिँड्दैछु हामी है। ल त यो फुल्ली एडभेन्चर भयो आजको राइट, जे होस् मजा आउँदैछ। यहाँबाट चाहिँ कस्तो छ अरे बाटो भाइ? त्यही त बाटो अब हेर्नुपर्छ हो, यो खोज्नुपर्छ है। हजुर यो खोला छ कि जाउँ त अब के कस्तो रहेछ बाटो हेरौँ। र दर्शक मित्र यो फुल्ली एडभेन्चर भयो आज चाहिँ हामी दुईजनाको राइड चाहिँ। यो चाहिँ अब डु एन्ड डाईको हुँदैछ, कि मर्छु के गर्छु भन्ने एउटा प्रण लिएर हिँड्छु दुई भाइ। यहाँसम्म त आउँछ बाटो भाइ कि, एउटा सानो हेर्नुहोस् यहाँ सानो यो मान्छे हिँड्ने बाटो मात्रै छ, सानो गोरेटो आउँछ यहाँ पनि। यहाँ चाहिँ यो ढुङ्गा रहेछ है, टक्कै यहाँ ढुङ्गा आइन्छ है। अँ ल हेर्नुहोस् यहाँ बाटो बनाउँदै हिँड्दैछ हामी। है बाटो चाहिँ हेर्नुहोस् यहाँ यसरी ढुङ्गा राख्दै हिँड्दैछ हामी। यहाँ हेर्नुहोस् यस्तो छ है। यहाँबाट अझै यो डल्लै बनाउनुपर्छ। आमा यो डल्लै बनाउनु पर्छ, बाफ्रे। त्यहाँबाट यो ब्रिज काटेपछि चाहिँ उता लप्चु कमानको बाटो छ कि, यहाँ चाहिँ खोला। हजुर साह्रो पो रहेछ त है, टाइम त लाग्ने रहेछ त अन्त। टाइम लाग्छ। खलासी काम पो गरे भयो त भाइ। साह्रो पर्ने लाग्छ नि, साह्रो पर्छ नि। कमानेर बस्ती पर्यो दुईजना, निस्केको अन्त खराब भन्यो आज अन्त भयो। ए ढुङ्गामा रहेछु, मुढा रहेछ नि यहाँ ढुङ्गा, ढुङ्गाबाट गर्नु लोड पनि भएन बाइकलाई भयो। ल यही मुढाले हो, यही मुढा हेर हो, अफिस स्टार्ट गरेर लैजाऊ न हल्का लु त। लु फेरि खाडामा पर्छ, यो खाटामा बस्नु दिनु हुँदैन। आज चाहिँ रियल एडभेन्चर भयो। बाफ्रे कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ दाइ? एकदमै कठिनाइ छ नि।
तेन्जिङ शेर्पा हिमाल चढेको भन्दा आधार त्यो भन्दा नि अब डरलाग्दो डरलाग्दो एडभेन्चर भनिहाल्छु हामी दुई भाइको। र हाम्रो हालत चाहिँ यस्तो भइरहेछ यहाँ अनिस भाइ र मेरो। यहाँ आज रियल एडभेन्चर चाहिँ आज फुल्ली एडभेन्चर चाहिँ आज भयो। अब बाइक यहाँ तलबाट चाहिँ हेर्नुहोस्, यहाँ तलबाट चाहिँ यहाँनिर ल्याएर राखेको छौँ हामी फेल पारेर है लड्दै। अब यहाँबाट अझै एउटा खड्को छ त्यहाँनिर, त्यो ढुङ्गा छ हेर्नुहोस् त्यहाँनिर, त्यो नाली फेरि पार गरेर चाहिँ माथि डाँडा पुऱ्यायो मात्रै हामी त्यो रमिते झरना चाहिँ पुग्नु सकिन्छ। अब फेरि यहाँबाट कोसिस गर्दैछौँ हामी दुईजना। ल त यहाँनिर चाहिँ फेरि सुरु गर्नु है। र दर्शकबिन यो 220 हामीले छिरायौँ मुस्किलले। अब जावाको बारी भनेको जस्तो भयो। यस्तो अप्ठ्यारो बाटो छ यहाँ तल हेर्नुहोस्, यहाँ इसी पुरै साइलेन्सर टच भइसकेको छ भुइँमा ढुङ्गा ओछ्याएर। अब यहाँबाट थेगाएर चाहिँ माथि पुऱ्याउनुपर्छ हामीले। ल त कोसिस जारी छ हाम्रो। यो नालीको बाटो बनाउँदै भास्को दगामा जस्तो भएर यहाँ जङ्गलको बाटो भएर तलबाट यहाँ उकालो यहाँ आइपुग्यौँ है। र हामी दुईजना एनएस भएर मेरो चाहिँ रियल एडभेन्चर भनौँ। यहाँ केस पनि होइन, जता छ जगाडेर छोडेको जस्तो भइरहेको छ केस पनि हामी दुईजनाकै। अब यहाँसम्म हाम्रो खड्को चाहिँ पार भयो भनौँ। यहाँ तलबाट यहाँसम्म बाटो बनाउँदै खोल्ची पार गर्दा हामी यहाँ आइपुग्यौँ। 220 भाइको 220 र मेरो ब्ल्याक ब्युटी। अब चाहिँ यहाँबाट चाहिँ फेरि हेर्नुहोस् बाटो हेर्नुहोस् त, जङ्गलको बाटो भएर हामी जानुपर्छ है। यो लप्चु खोला हो, यो बगिरहेको जुन चाहिँ खोलाको आवाज आउँदैछ तपाईँलाई, त्यो चाहिँ लप्चु खोला हो। अन्त यो लप्चुको जङ्गल पुगेर फेरि उकालो उक्लेर जानुपर्छ। र हामी चाहिँ अलिकति चिया भन्यो, चिया घरबाट ल्याएर राख्थ्यौँ दुई भाइले, यहाँ अलिक थाक्यो पनि। अनि चिया फेरि पिएर चाहिँ फेरि आजको यो एडभेन्चरलाई फेरि कन्टिन्यू गर्ने। रङ त आएछ है, यसले अलिक एनर्जी दिन्छ नि ग्रिन टी क्या। यो यसको उयोबाट लाग्यो, भाले ढुङ्गा छ नि एकछिन। ए हजुर, त्यहाँबाट किन्यो। त्यो चियापत्ती पनि कस्तो हरियो थियो नि हो। टेस्ट सुन कस्तो छ, मजा छ है।